लाइफ मा इफ यु वान्ट टु बी सक्सेसफुल एट समथिङ यु हेभ टु इन्जोय डुइङ इट भन्ने कुरा चाहिँ म एकदमै एउटा मन्त्र मान्छु होइन. आफूलाई इच्छा छ, तपाईँलाई गर्न रुचि छ भने तपाईँले त्यो काम गर्नुभयो भने सक्सेसफुल हुनुहुन्छ. उदाहरणहरू यही हुनुहुन्छ होइन. यदि तपाईँलाई अरूले विचार गरेर सोचेर ए तिमी यो गर्यो भने राम्रो हुन्छ है भनेर भन्नुहुन्छ र अरूकाको भरमा अर्काले भनेको भरमा यदि लाग्नुहुन्छ भने हुन पनि सकिन्छ, नहुन पनि सकिन्छ. यु नेभर नो. Thank you.